हेलो एभ्रिवान, यो क्वेसन एप्लिकेसन अफ डेरिभेटिभ्सबाट लिएको छ र हामी अहिले मोडल क्वेसनहरू सल्भ गर्दैछौँ। सो क्वेसन नम्बर 7 मा हेर्न सकिन्छ द टोटल कस्ट एन्ड द डिमान्ड फंक्शन्स अफ अ कमोडिटी आर। यहाँ टोटल कस्ट फंक्शन र डिमान्ड फंक्शन दिएको रहेछ। नम्बर 1 राइट द रेभेन्यू फंक्शन। रेभेन्यू फंक्शन फाइन्ड आउट गर्न सकिन्छ फर्मुला पी इन्टु क्यू। आफ्टर द्याट एक्सप्रेस द मार्जिनल रेभेन्यू। मार्जिनल रेभेन्यू के गर्ने, कसरी फाइन्ड आउट गर्ने, रेभेन्यूको डेरिभेटिभ फाइन्ड आउट गर्ने। मार्जिनल कस्ट कसरी फाइन्ड आउट गर्ने, कस्टको डेरिभेटिभ गर्ने। फाइन्ड प्रॉफिट फाइन्ड आउट गर्नलाई के गर्नुपर्छ, सुरुमा रेभेन्यू माइनस कस्ट गर्ने, त्यसपछि कन्टिन्यू गर्ने। ओके, लेट्स डू इट हियर। टोटल कस्ट फंक्शन, टोटल कस्ट फंक्शन इज इक्वल टू, सी लेख दिम, इज इक्वल टू कति छ 5q माइनस q स्क्वायर। आफ्टर दैट डिमांड फंक्शन, डिमांड फंक्शन p is equal to कति दिएको छ q minus 3, so q minus 3 write down. Okay, number 1 question number 1 मा क्वेशनले के भनेको छ, find write the revenue function. We have to find out revenue function. So revenue function r is equal to formula के हुन्छ p into q. p को भ्यालु कति छ q minus 3 into q. क्याल्कुलेट गर्ने, we can get here q square minus 3q. यो के आयो, रेभेन्यू फंक्शन आयो। आफ्टर द्याट नम्बर 2 मा के भनेको छ, हामीलाई फाइन्ड आउट गर्न मार्जिनल रेभेन्यू भनेको छ। मार्जिनल रेभेन्यू कसरी फाइन्ड आउट गर्ने, डेरिभेटिभ अफ रेभेन्यू गर्ने। सो वी क्यान राइट हियर मार्जिनल रेभेन्यू। मार्जिनल रेभेन्यू MR इज इक्वल टू DR बाई DQ। ओके, D बाई DQ, R को भ्यालु के छ q स्क्वायर माइनस 3q। ओके, फाइन्ड आउट द डेरिभेटिभ। q स्क्वायर को डेरिभेटिभ के हुन्छ 2q माइनस 3q को डेरिभेटिभ के हुन्छ 3 हुन्छ। होप यू अन्डरस्ट्यान्ड अप टु हियर। आफ्टर द्याट नेक्स्ट नम्बर सी मा क्वेशनले के भनेको छ, मार्जिनल कस्ट फंक्शन। वी हेभ टु फाइन्ड आउट मार्जिनल कस्ट फंक्शन। नम्बर 3 मा मार्जिनल कस्ट फंक्शन फाइन्ड आउट गर्नुपर्ने। मार्जिनल कस्ट फंक्शन, सो वी क्यान राइट हियर MC is equal to DC by DQ. Okay, D by DQ, C को वैल्यू कति छ, कस्ट कति छ यहाँनिर 5q minus q square. So we can write 5q minus q square. Now let's find out the derivative of this. 5q को डेरिभेटिभ के हुन्छ 5 हुन्छ, माइनस q square को डेरिभेटिभ के हुन्छ 2q हुन्छ। ओके, आफ्टर द्याट नम्बर 4 मा क्वेशनले के भनेको छ, फाइन्ड द प्रॉफिट एट q is equal to 10। हामीलाई प्रॉफिट फाइन्ड आउट गर्नुपर्ने नम्बर 4 मा। सो प्रॉफिट को फर्मुला यूज गर्ने यहाँनिर, प्रॉफिट इज डिनोटेड बाई पाई। प्रॉफिट को फर्मुला के हुन्छ रेभेन्यू माइनस कस्ट। रेभेन्यू हामीले रेभेन्यू निकालेको छौँ यहाँनिर, रेभेन्यू कति आएको छ q स्क्वायर माइनस 3q। सो त्यही लेख्ने q स्क्वायर माइनस 3q माइनस कस्ट। c इज इक्वल टू कति दिएको छ 5q माइनस, वी क्यान राइट 5q माइनस q स्क्वायर। ओके, ओपन द ब्रैकेट, q स्क्वायर माइनस 3q माइनस 5q माइनस माइनस प्लस q स्क्वायर। ओके, अप टू हियर क्याल्कुलेट दिस। यो दुईटा एड गर्ने q स्क्वायर 2q स्क्वायर माइनस यो दुईटा माइनस माइनस प्लस एड गर्ने, माइनस 5 माइनस 3 के हुन्छ माइनस 8q। ओके, अप टू हियर। अब हामीलाई प्रॉफिट के गर्नुपर्ने यहाँनिर, प्रॉफिट एट q इज इक्वल टू 10। q इज इक्वल टू 10 हुँदाखेरि कति प्रॉफिट हुन्छ, सो वेन q इज इक्वल टू 10 देन प्रॉफिट फाइन्ड आउट गर्ने। प्रॉफिट इज इक्वल टू 2, q को प्लेस में के राख्ने 10 राख्ने, सो 10 स्क्वायर माइनस 8 इंटू 10। ओके, 10 स्क्वायर के हुन्छ 100 इंटू 2 200 माइनस 80। वेन यू कैलकुलेट वी गेट हियर 120। सो होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 7। नाउ लुक एट क्वेश्चन नंबर 8। The demand function for a certain commodity is given by p is equal to 200 minus 80q, where 0 is less than equal to p is less than equal to 25. यो चाहिँ p value of p को range है। Determine the price or the price interval where the demand is unit elastic, inelastic or elastic. यो निकाल्नु पर्ने हामीलाई। ओके, लेट्स टेक स्टार्ट दिस वान। डिमान्ड फंक्शन यहाँनिर दिएको छ। सो यसको लागि हामी के फाइन्ड आउट गर्नुपर्छ, हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, यो इलास्टिक इनइलास्टिक र युनिट इलास्टिक शो गर्नलाई हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड फाइन्ड आउट गर्नुपर्छ। ओके, प्राइस इलास्टिसिटी को डिमान्ड को फर्मुला अलरेडी तपाईलाई थाहा छ, मैले अलरेडी क्वेशन नम्बर 5 गर्दाखेरि मैले अलरेडी एक्सप्लेन गरेको छु। नाउ लुक एट हियर डिमान्ड फंक्शन
डिमान्ड फंक्शन p इज इक्वल टू कति छ 200 माइनस 80 क्यू ओके अब इसको डेरिवेटिभ फाइन्ड आउट गर्दा के गर्ने dp बाई dq dp बाई dq के हुन्छ माइनस 80 हुन्छ yes or not so we can write dq by dp is equal to minus 1 by 80 yes or not ओके दुईटा इन्टरचेन्ज गर्दा यता पनि इन्टरचेन्ज गर्ने किनभने फर्मुलामा के छ फर्मुला अफ इलास्टिसिटी अफ डिमान्ड के छ माइनस पी बाई क्यू डिक्यू बाई डिपी त्यही भएर डिक्यू बाई डिपी फाइन्ड आउट गर्ने नभए यहाँनिर क्यू को भ्यालु निकालेर डिक्यू बाई डिपी फाइन्ड आउट गर्दा पनि हुन्छ ओके नाउ अब फर्मुला युज गर्ने यहाँनिर ED प्राइस इलास्टिसिटी अफ डिमान्ड को फर्मुला माइनस पी बाई क्यू इंटू डिक्यू बाई डिपी so we can write here minus p by q dq by dp कति आएको छ minus 1 by 80 ओके अब के गर्ने यहाँनिर हामीले के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने q को भ्यालु पुट गर्दिने q को भ्यालु पुट गर्दा के कति हुन्छ p को फर्ममा फाइन्ड आउट गर्नलाई p को फर्ममा फाइन्ड आउट गर्नलाई q को भ्यालु पुट गर्ने हो q को भ्यालु कति हुन्छ यहाँनिर यसो रफमा फाइन्ड आउट गर्दा पनि भयो so we can write 80 q is equal to we can write down here 200 minus p yes or not so minus minus plus so we can write p by 80 into q 80 q so we can write p by 80 q कति छ 200 minus p so we can write 200 minus p 80 q को भ्यालु कति छ 200 minus p यहाँबाट सल्भ गरेर यो निकालेको छौं सो रफमा शो गर्दा पनि भयो सो इलास्टिसिटी अफ डिमान्ड कति आएको छ p by 200 minus p ओके सो यहाँ क्वेशनले के भनेको छ इनइलास्टिक युनिटरी एन्ड इलास्टिक अब युनिटरी इलास्टिक भयो भने के हुन्छ इलास्टिसिटी अफ डिमान्ड के हुन्छ 1 हुन्छ yes or not so we can write down if the demand is elastic or we can write the demand is unit elastic if elasticity of demand is equal to 1 unitary unit elastic or unitary elastic कुन बेला हुन्छ when elasticity of demand is equal to 1 अब यसको प्लेसमा हामी के राख्छौं 1 राख्छौं so 1 is equal to this one p by 200 minus p अब क्याल्कुलेट गर्ने र p को भ्यालु फाइन्ड आउट गर्ने क्रस मल्टिप्लाई 200 minus p is equal to p so 200 minus is equal to p यता जान्छ p plus p 2p हुन्छ and we get p is equal to 100 okay so value of p is equal to 100 p को भ्यालु 100 हुँदाखेरि के हुन्छ इलास्टिसिटी अफ डिमान्ड के हुन्छ युनिट इलास्टिक हुन्छ ओके आफ्टर दैट अब इनइलास्टिक कुन बेला हुन्छ when इलास्टिसिटी डिमान्ड is less than 1 हुँदाखेरि के हुन्छ इनइलास्टिक हुन्छ so we can write here the demand is inelastic if ED is less than 1 elasticity of demand is less than 1 अब elasticity of demand को value के छ p by 200 minus p so we can write p by 200 minus p is less than 1 now what we have to do cross multiply गर्ने so p is less than 200 minus p p लाई अर्को यतातिर ल्याउने p लाई यता ल्याउँदाखेरि के हुन्छ p plus p 2p is less than 200 p is less than 2 तल जान्छ 200 by 2 भएपछि के भयो 100 so value of p less than 1 भयो भने के हुन्छ डिमान्ड के हुन्छ इनइलास्टिक हुन्छ अब यसलाई रेन्जमा लेख्दाखेरि के हुन्छ द रिक्वायर्ड इन्टरवल इज value of p is less than 100 भनेको छ less than 100 भनेपछि 0 देखि 100 सम्म so we can write 0 is less than equal to p is less than 100 यहाँ less than यहाँ equal लेख्नु भएन है less than 100 if value of p less than 100 भयो भने demand is inelastic demand के हुन्छ inelastic हुन्छ कुन बेला when elasticity of demand is less than 1 भएपछि डिमान्ड के हुन्छ inelastic हुन्छ value of p फाइन्ड आउट गर्ने p को भ्यालु के आयो less than 100 आएको छ सो द रिक्वायर्ड इन्टरवल इज 0 is less than p is less than 100 अब के भयो इलास्टिक को रिमेनिङ भयो इलास्टिक कुन बेला हुन्छ when ed is greater than 0 सो हामी के लेख्छौं द डिमान्ड इज इलास्टिक
if elasticity of demand is greater than 1. सेम प्रोसेस में गर्ने हो यो पनि. So we can write here the demand is elastic if elasticity of demand is greater than 1. अब elasticity of demand को वैल्यू कैसा, P by 200 minus P is greater than 1. क्रॉस मल्टिप्लाई गरिदिने, P is greater than 200 minus P. P अर्को यतातिर आउँछ, लेफ्ट साइडमा आउँछ, P plus P के हुन्छ 2P. So 2P is greater than 200. So P is greater than 2. अब 200 को तल जान्छ, 200 by 2 के हुन्छ 100. So value of P के हुनु पर्यो 100 भन्दा धेरै हुनु पर्यो. If the value of P is greater than 100, then the demand is elastic. अब यसको interval के हुन्छ? So we can write here the required interval is P is greater than 100. अब P को value 100 भन्दा greater means जे पनि हुन सक्छ. Yes or not? यसको 0 is less than यसको हुँदैन. So hope you understand this one. Question number 8. P is equal to 100 आएको छ when unit, then P 0 is less than equal to P is less than 100 when inelastic, and P is greater than 100 means elastic. Hope you understand this question number 8. Maximum times repeated this question and very important. Video मन पर्यो भने please like गर्नु होला, new हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.